म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु, कसले पत्याउँछ? पत्याउनुहुन्छ? यो 5,000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, 5,000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा, यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु, कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन, म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ, म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन, भोलि भाइ यो त भर्खर 1 महिना थियो, 200 विद्यार्थीले तिमीले गरेका छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरै आएनन्, त्यो बिचोरियालाई गएर 5,000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ, कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने? त्यो कुरो त हामी स्पष्ट हुनु पऱ्यो नि। त्यस कारणले यो देशमा तलदेखि माथिसम्म यो बिचौलियाको ज्वरो र भ्रष्टाचारको ज्वरो गाडेको छ, त्यसको अनुमूल गर्नको लागि कुनै पार्टी या कुनै सरकार मात्रै होइनन्, हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण राजनीतिज्ञहरूको जिम्मेवारी छ र यसमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जहिले पनि हामी एकअर्कालाई घुँचपोचको राजनीति गर्छौँ, जहिले पनि व्यङ्ग गर्छौँ, देशमा जब जब आर्थिक सङ्कट आउँछन्, देशले निकास दिनुपर्ने कुरोहरू आउँछ, देशलाई समृद्ध बनाउने कुरोमा हामी किन एक हुन सक्दैनौँ? त्यसमा किन निकास दिन सक्दैनौँ? त्यसमा एक भएर हामी अगाडि बढ्न किन सक्दैनौँ? किन भन्दाखेरि मैले गरेको काम राम्रो, तिमीले गरेको काम नराम्रो भन्दा पनि तिमीले गरेको काम राम्रो र योभन्दा पनि मैले गरेको काम अझै राम्रो हुनसक्छ भने हामी दुईजना मिलेर किन अगाडि बढ्न सक्दैन? सभामुख महोदय, यही साउन 6 गते सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5,000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5,000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्मान्य सभामुखबाट यसमा रुलिङ हुनेछ, एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5,000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5,000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, 5,000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा, यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएर। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तम्भ भएर बसेको छ र घुस खानेहरू अझै पनि खाइरहेका छन्। हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय, हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81 मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भर्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्तत गर्दा यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यस कारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि
पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070 7 खरबको राष्ट्रनीति थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्रनीति पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा संसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहे प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणलाई जुन उद्योगीहरूलाई जहाँ जहाँ विद्युत काटिएको छ तत्काल ती काटिएका विद्युतहरू तत्काल जोडेर उद्योग सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाउनु भन्ने खालको निर्देशन दिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका माननीय जीहरूले हिजो र अस्ति एक प्रकारले भनिदिनु कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय, अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर साई, बिचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भुषाल, अनि राजेन्द्र लिङ्गदल 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेश अनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इप र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुनसक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका माननीयज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका माननीयज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेहाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2075-72 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गरेर 72 साल माघदेखि वैशाख 2075-76 सम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075-77 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्माननीय सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्माननीय सभामुख महोदय, 2072 माघदेखि 2075-75 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर
जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ। धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु सामान्य सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यस कारणले म सामान्य सभामुख महोदयलाई म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराखेको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जा छैन भनेर हामी भन्न सक्छौँ सामान्य सभामुख महोदय। र आज उद्योगी व्यवसायले भनिरहेका छन् एकैछिन बस्नुहोस्, मान्य सदस्य एकैछिन रोकिनुहोस्, वक्ता मान्य सदस्य उठ्नु भएको, मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु, आसन ग्रहण गरौँ। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सामान्य प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सामान्य सभामुख महोदय। र आज उद्योगी व्यवसायले भनेका छन् हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो, हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नु पर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूसँग तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँहरूले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुप नमिलेपछि यो खालको अवस्था सिर्जना भयो सामान्य सभामुख महोदय। त्यस कारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्, मान्य सदस्य।